सीबीएसई बोर्ड अन्तर्गत पर्ने नेपाली विषयको कक्षा 10औं का निम्ति नेपाली साहित्य सुधा पाठबाट पढ्न लागिरहेछौँ। डाक्टर नानो जीबी निरौला र देवराज शर्मा अर्थात् कोइरालाद्वारा रचित एउटा कथा हो। यो कथामा आजको वैज्ञानिक समाजलाई लिएर, वैज्ञानिक पद्धतिलाई लिएर लेखिएको कथा हो। यो कथामा के भनिएको छ भने यो सन् 2115 हो भनेर यहाँ भनिएको छ। अहिलेको कुरा गर्नुपर्दा अहिले ती पुराना सानातिना गाउँ बस्ती सहरहरू ठुला ठुला महानगरहरूमा परिवर्तित भइसकेका छन्। यहाँ अनेकौं विशाल शपिङ कम्प्लेक्स, ठुला ठुला प्रयोगशाला, विश्वविद्यालयहरू बनिएका छन्। 21औं शताब्दीमा विकसित महानगरहरू अहिले अति विशाल र महानगरमा रूपान्तरित भइसकेको छ। यो चाहिँ के बुझिन्छ भन्दा योबाट चाहिँ हाम्रो समाज चाहिँ कति उन्नतशील भएको छ भन्ने कुरा हामी यसबाट बुझ्छौँ। यी महानगरहरूमा अति भिड छन्। सडकहरूमा मोटर गाडीहरू चल्न कठिन भएकोले गाडीहरू हवाई मार्गबाट, रेलगाडीहरू जमिनभित्रबाट चलाचल गर्छन्। अनि विश्व साँघुरो भएर एउटा गाउँ जस्तै भएको छ आजको समाज। किनभने यहाँ चाहिँ अब वैज्ञानिक पद्धति अनुसार 20औं र 21औं शताब्दीमा आविष्कार भएका पुराना वैज्ञानिक उपकरणहरू फेरिएर अहिले साना छरिता अत्युत्तम क्षमता सम्पन्न भएका छन्। जीवन अत्यन्त सहज र सुविधामय भएको छ आजको जीवन। हिजो आज कम्प्युटर र मोबाइल फोन यन्त्रको रूपमा पाम टप र रिस्ट टप जस्ता यन्त्रले गर्छन्। यस्ता यन्त्रको कारण मानिसका दैनिक आवश्यकताका सम्पूर्ण कुराहरू सहजै पूरा हुने हुनाले यस्ता यन्त्र अनिवार्य भएका छन्। जस्तो अब मोबाइल फोन र ल्यापटपको यन्त्र जस्तै पाम टप र रिस्ट टप पनि एउटा यन्त्र हो। यो यन्त्र चालित मेसिन हो। त्यस्तै उहिलेको एउटा सानो गाउँबाट विकसित भएर एउटा विशाल भएको हाम्रो सहरमा भर्खरै एउटा ठुलो सङ्ग्रहालय भनेको म्युजियमको स्थापना गरिएको छ अरे यो कथा अनुसार है। यसमा हाम्रा बाजे बराजुले चलाउने गरेको टेलिभिजन, मोबाइल फोन, आइप्याड, कम्प्युटर, रेफ्रिजरेटर, कुलर, एसी, पेट्रोल, डिजल जस्ता तरल कुराहरूले चल्ने मोटरसाइकल, गाडी, हावाजहाज, रेलका इन्जिनहरू आदि अनेक उदेक लाग्दा र देख्दै हाँस उठ्ने भत्ता मसिन र उपकरणहरू राखेका छन्। त्यो म्युजियममा, त्यो ठुलो सङ्ग्रहालय भनेको चाहिँ त्यो म्युजियममा यस्ता उपकरणहरू राखेका छन् अरे। उहिले हाम्रो बाजे बराजुहरूले चलाउने खालका चिजहरू राखेका छन्। अनि जसलाई चाहिँ देखेर आज हामी छक्क पर्छौँ त्यो चिजहरूलाई देखेर। त्यो विशाल सङ्ग्रहालय, त्यो ठुलो म्युजियममा चाहिँ दिनौँ हजारौँ मानिसहरू चारैतिरबाट के गरिरहेछन्, आइरहेका छन्। त्यो सङ्ग्रहालयमा भएका पुराना चिजहरू, हाम्रो बाजे बराजुले चलाउने चिजहरू हेर्न। हाम्रो सहरमा एउटा अति विशाल वैज्ञानिक प्रयोगशाला पनि स्थापित भएको छ अरे। त्यो सहरमा अति नै एउटा वैज्ञानिक तरिकाले बनिएको एउटा प्रयोगशाला, ल्याबोरेटरी स्थापित भएको छ, जसको नाम हो भ्रूण विकास केन्द्र। त्यो प्रयोगशालाको नाम चाहिँ के हो? भ्रूण विकास केन्द्र। अब त्यो भ्रूण विकास केन्द्रमा चाहिँ को छन् त भन्दा यसका प्रमुख हर्ताकर्ता चाहिँ वैज्ञानिक हुन् डाक्टर नानो। त्यो भ्रूण विकास केन्द्रका प्रमुख वैज्ञानिक चाहिँ को हुन्? डाक्टर नानो, जुन चाहिँ डाक्टर नानोका आधारमा हामी यो कथा बनिएको छ र आज हामी पढ्नेछौँ। यो प्रयोगशालामा डाक्टर नानोले तयार पारिएका उच्च कोटिका मानव प्रजनन कोशिकाहरू विकास र बिक्री वितरण गरिन्छ। उच्च कोटिका मानव प्रजनन, एउटा मानवलाई बन्न सक्ने कोशिकाहरू विकास गरिन्छ त्यो प्रयोगशालामा। अनि विकास गरेर त्यो कोशिकाहरूलाई बिक्री वितरण पनि गरिन्छ, जसबाट एउटा मानव सृजना हुन्छ। यस प्रयोगशालाबाट उत्पादित अर्थात् कोशिकाहरूको विश्वभरि नै अत्याधिक माग रहेको छ अरे। अनि त्यो कोशिकाहरू, जुन डाक्टर नानोले बनाएका कोशिकाहरू चाहिँ बजारमा अत्यन्त माग छ, डिमान्ड छ। मानिसहरूले त्यस्ता उत्कृष्ट कोशिकाहरू किनेर आफ्नो इच्छा बमोजिम सर्वगुण सम्पन्न सन्तान यही प्रयोगशालामा इन्क्युबेट गरी सृजना गरेर लाने गरेका छन्।
अनि हेरे अन्त के गर्छन् भन्दाखेरि चाहिँ त्यो कोशिकाहरू किनेर मानिसहरूले सर्वगुण सम्पन्न सन्तान चाहिँ यही प्रयोगशालामा इन्क्युबेट गरेर अथवा सृजना गरेर लाने गरेका छन्। यस केन्द्रमा मानिसका स्वास्थ्यसँग सम्बन्धित सबै बिरामी, कमी र कमजोरीको हल निकाल्ने गहन शोध र अनुसन्धानहरू पनि निरन्तर चलिरहेका छन्। अनि त्यो प्रयोगशालामा चाहिँ एकदम डरलाग्दो बिमारी, मानिसहरूमा हुने कमी कमजोरीलाई कसरी स्वास्थ्य बनाउन सकिन्छ, कमी कमजोरी भएका मानिसहरूलाई, त्यो विषयमा पनि एकदम गहन शोध गरिरहेका हामी थाहा पाउँछौँ। हालैमा डाक्टर नानोले क्यान्सर रोग नाश गर्न, क्यान्सर जस्तो घातक रोग नाश गर्न अणु भनेको सबभन्दा सानो परिमाणको सानोभन्दा सानो अणु जत्रै आकारका सूक्ष्म रोबोटहरू निर्माण गरेका छन्, जसलाई चाहिँ ती सूक्ष्म सानो रोबोटहरूलाई चाहिँ सुईका माध्यमले रोगीको शरीरभित्र छिराएर क्यान्सर रोगका कोशिकाहरूलाई नाश गर्ने तकनिक विकसित गरेका हुनाले डाक्टर नानोको कृति विश्वभरि नै फैलिएको छ। डाक्टर नानो किन प्रसिद्ध भए त भन्दाखेरि चाहिँ उहाँले यस्तो क्यान्सर जस्तो घातक रोग नाश गर्नका निम्ति अणु जत्रो सबभन्दा सानो आकारको रोबोट निर्माण गरेर सुईको माध्यमद्वारा त्यो रोबोट चाहिँ शरीरभित्र हालेर ती क्यान्सरको घातक कोशिकाहरूलाई मार्ने काम गरेका छन् र त्यसले गर्दा डाक्टर नानोको कृति विश्वभरि फैलिएको छ। यसरी नै स्वास्थ्य सम्बन्धी अरू पनि थुप्रै समस्याहरूमा उत्कृष्ट कार्य गरेको हुनाले उनलाई देश विदेशका विभिन्न ठाउँहरूबाट सेमिनार, कार्यशालाहरूमा आफ्ना कार्यपत्र विचार प्रस्तुत गर्न निमन्त्रणा भइरहन्छ। कसलाई? डाक्टर नानोलाई। यसरी नै एकपटक चाहिँ एम्ब्रोयोलोजीमाथि वक्तव्य दिन डाक्टर नानोलाई चाहिँ वासिङटन डिसीबाट आमन्त्रण गरिएको थियो। उनलाई एउटा इन्भिटेसन गरिएछ एकपटक एम्ब्रोयोलोजीमा चाहिँ वक्तव्य दिनुपर्ने, उनले यस विषयमाथि चाहिँ उनले बोल्नुपर्ने र डाक्टर नानोलाई वासिङटन डिसीबाट आमन्त्रण गरिएको थियो। त्यहीबाट फर्कँदै गर्दा हवाईजहाजमा उनको एकजना खुबै प्रसिद्ध फेरेस नाम गरेको युवकसँग परिचित भयो। उडान लामो हुनाले उनीहरूमाझ एक आपसका कुराहरू पनि भए। उडान चाहिँ लामो भएकोले गर्दाखेरि त्यो युवक जुन चाहिँ नाम हो फेरेस नामक युवकसँग उनीहरूको आपस्तमा कुराकानी पनि भए। यसै सिलसिलामा डाक्टर नानोले युवकलाई सोधेको थिए। के सोधे त भन्दा डाक्टर नानोले युवकलाई, तिमी यति सम्पन्न र शिक्षित हुँदाहुँदै पनि तिम्रो अनुहारमा एक तमासको उदासी र विरक्ति देखिन्छ, यसको कारण जान्न सक्छु भनेर डाक्टर नानोले त्यो युवकलाई सोधे। अन्त युवकले के भन्यो त भन्दा युवकले केही असजिलो मान्दै भन्यो, हुन त यो मेरो अत्यन्त निजी र आन्तरिक कुरा हो, तैपनि मलाई लाग्छ मैले तपाईँ जस्ता विज्ञ भनेको ज्ञानी विश्व प्रसिद्ध वैज्ञानिकसँग यी कुरा भन्दा कुनै आपत्ति नहोला भनेर त्यो युवकले आफ्नो मनको कुरा भन्न थाल्छ। त्यसपछि त्यो युवकले आफ्नो जीवनमा घटेको घटना डाक्टर नानोलाई यसरी सुनाउँछ। म एउटी असाध्य सूक्ष्म सुशील क्लोरिना नाम गरेकी केटीलाई माया गर्थे। उनी पनि मलाई त्यत्तिकै चाहन्थिन्। हामीले बिहे गरेर सुखमय जीवन बिताउने विचार पनि गरेका थियौँ। त्यो सम्भव भएन। अनि यसरी क्लोरिना नाम गरेकी एउटा केटीसँग माया प्रेम गर्थे, तर उनीहरूले विवाह गर्न सोचेको मात्रै थिए, तर त्यो सम्भव भएन। किन भएन भन्दा गत वर्ष एउटा भयानक हवाई दुर्घटनामा परेर उनले ज्यान गुमाइन्। मलाई त्यसको खुबै गहिरो असर परेको छ। त्यसैले म सधैँ यस्तै हताश र विचलित रहने गरेको छु भनेर उसले आफ्नो सबै मनको कुराहरू भन्छ। उदासीनका कारण केही काम गर्न पनि मन लाग्दैन। म जीवनबाट हताश निराश भएको छु। मलाई लाग्छ म अब सधैँ यस्तै रहनेछु, मेरो कुनै उपचार छैन भनेर उसले मनको कुराहरू सबै डाक्टर नानोलाई पोख्छ। केही क्षण विचार गरेर डाक्टर नानोले के भने त भन्दा तिम्रो समस्याको हल मसँग छ, म तिमीलाई सहायता गर्न सक्छु। यो सुनेर युवक खुसी भयो अनि आफ्नो व्यग्रता लुकाउन नसकेर उत्साहित हुँदै सोध्यो, डाक्टर साहब, के तपाईँ साँच्चै मलाई सहयोग गर्नुहुन्छ त? कसरी डाक्टर साहब भनेर उसले सोध्यो। म मेरो प्रयोगशालामा तिम्री क्लोरिना जस्तै अर्की क्लोरिना तयार गर्न सक्छु।
उनको सबै जानकारी मलाई दियौ भने म चाँडै तिमीलाई तिम्रो क्लोरिना बनाएर दिनेछु भनेर एउटा अचम्मित कुरा भन्छ। डाक्टरको कुरा सुनेर उत्साहित र हर्षित खुसी भएको फेरसले क्लोरिनाको सम्पूर्ण विवरण दियो। कस्तो थिई क्लोरिना कस्तो स्वभावकी थिई, हेर्दामा कस्तो थिई, कस्तो पहिरन लाउँथे, त्यो सबै वृत्तान्त विवरण दियो। साथै अब निरन्तर सम्पर्कमा रहने कुरा गरेर उनीहरू छुट्टिए। त्यसको निम्ति क्लोरिनाको सबै जानकारीको निम्ति तिमी मसँग सम्पर्क गरिरहनुपर्छ भन्ने कुराहरू गरेर उनीहरू छुट्टिए। डाक्टर नानोले आफ्नो प्रयोगशालामा तुरन्त क्लोरिना तयार गर्ने काम आरम्भ गरे। प्राकृतिक रूपमा मानिसको एउटा शिशु जन्मनका लागि 9 महिना जस्तो समय लाग्छ, तर डाक्टर नानोले फेरसलाई 2 महिनाभित्रमै क्लोरिना तयार गरेर दिन्छु भनेका थिए। यसकारण दिन रात खटेर उनले एक प्रकारको विशेष ग्रोथ हर्मोन तयार गरेर भ्रूणलाई विशेष प्रकारले इन्क्युबेट गरी 2 महिना एउटा सम्पूर्ण रूपमा विकसित सुन्दर तरुणी क्लोरिना तयार पारे। 2 महिनाभित्रमा उनले तयार पारे। आफ्नो अद्वितीय सफलतामा दङ्ग परेका डाक्टर नानोले त्यसपछि फेरस र क्लोरिनालाई भेट गराए अनि सुख र खुसीसँग जीवन बिताउन आशीर्वाद दिँदै बिदा पनि गरे। यसरी फेरसलाई भेटेर उनले आफ्नो डाक्टर नानोले प्रयोगशालामा बनाएका क्लोरिनालाई चाहिँ फेरसलाई जिम्मा दिए अनि सुखी र खुसी जीवन बिताउन आशीर्वाद दिँदै बिदा पनि गरे। त्यो घटनापछि धेरै समय बितेर गयो। डाक्टर नानोको ख्याति विश्वमा अझै फैलिएर गयो। आफ्नो प्रयोगशालामा रात दिन तल्लीन डाक्टर नानोलाई बाहिरी संसार के भइरहेछ केही थाहा हुन छोड्यो। यस्तै व्यस्तता माझमा पनि धेरै वर्षपछि उनलाई एक दिन आफ्नो क्लोरिना र फेरसको याद आयो अनि तिनीहरूसँग भेट गर्ने एकदम उत्कट इच्छा भयो अरे। अनि आफ्नो व्यस्तताबाट, आफ्नो यो बिजी लाइफबाट केही समय उभाएर एक दिन डाक्टर नानो उनीहरू भनेको चाहिँ फेरस र क्लोरिनाको घरतिर लागे। सामान्य भलाकुसारीपछि डाक्टर नानोले सोधे। फेरसको घर पुगेर सामान्य भलाकुसारी के छ कसो छ सबै सोधेर डाक्टर नानोले सोधे कि भने फेरस तिम्रो स्वास्थ्य पनि धेरै बिग्रिए जस्तो छ। फेरस अलिक दुब्लाको रहेछ अनि अनुहारमा पनि उदासी देख्छु, हृदय पनि अशान्त छ जस्तो लाग्दैछ, के भएको छ फेरस तिमीलाई भनेर उसले प्रश्न गर्छ। डाक्टर नानोले क्लोरिना खै त कता छिन् भन्ने कुरा गर्छ। डाक्टरको प्रश्न सुनेर पनि फेरस केही नबोली चुपचाप बसिरह्यो। डाक्टरले फेरि सोधे, फेरस तिमीले किन मेरो प्रश्नको जवाब दिन चाहेनौ त? तिमीले मलाई सबै कुरा बताउनु पर्छ फेरस, किनभने क्लोरिना मेरो सृजना हो। किनभने साँच्चै यो कुरा सत्य हो, किनभने त्यो क्लोरिनालाई कसले बनाएको हो? डाक्टर नानोले आफ्नो प्रयोगशालामा बनाएका हुन् र ऊ माथि मेरो पनि हक छ, अधिकार छ भन्छन्। डाक्टरको व्यग्रता देखेर फेरसले भन्यो, हो डाक्टर साहब, तपाईँको अनुमान एकदमै सही हो। अहिले म अत्यन्त दुखी छु। म र क्लोरिना माझ प्रेम हुनै सकेन। हाम्रो दाम्पत्य जीवन अति नै अशान्त र तनावपूर्ण थियो। हामी एक अर्कासँग मिलेर बस्नै सकेनौँ। उनको मप्रति कुनै सद्भावना, माया, प्रेम नै थिएन। त्यसै कारण केही वर्ष अघि नै क्लोरिना मलाई छोडेर अन्त कतै गइन् भन्ने कुराहरू गर्छ। क्लोरिना कहाँ गइन् त भन्ने कुराहरू गर्दाखेरि चाहिँ क्लोरिनामा चाहिँ माया, प्रेम, सद्भावना भन्ने कुरै नै थिएन र केही वर्षपछि क्लोरिनाले मलाई छोडेर गइन्। यो कुरा सुनेर अबाक बनेका डाक्टर नानो मनभरि विस्मय र पीडा लिएर लुरुलुरु प्रयोगशाला फर्किएर उसको मनमा दुःख लिएर पीडा लिएर लुरुलुरु फेरि प्रयोगशालामै फर्के। डाक्टर नानोले तयार गरेको क्लोरिना देख्दा दुरस्तै फेरसकी प्रेमिका क्लोरिना जस्तै भए तापनि नयाँ क्लोरिनामा डाक्टरले मानिसमा हुनुपर्ने प्रेम, स्नेह, दया र करुणा आदि भाव चाहिँ हाल्न सकेनन्। किनभने यो चाहिँ बनावटी क्लोरिना थियो। जस्तो प्राकृतिक तौरले मानवको सृजना हुँदा मानिसमा हुनुपर्ने प्रेम, स्नेह, दया, करुणा जुन हुन्छ त्यो चाहिँ अहिले डाक्टरको
डाक्टरले बनाएको प्रयोगशालामा बनाएको क्लोरिनामा त्यो चिज थिएन। आमाको गर्भमा विकसित भएकी क्लोरिना र डाक्टर नानोको प्रयोगशालामा बनिएको क्लोरिनामा यही फरक थियो। यसै कारण फेरससँग उनको सम्बन्ध राम्रो र दिगो हुन सकेन। किन दिगो हुन सकेन भन्दाखेरि डाक्टर नानोले प्रयोगशालामा बनाएका क्लोरिनामा न दया थियो, न स्नेह थियो, न करुणा थियो। प्रकृतिको सृजना प्रक्रियालाई मानिसले जति नै कोसिस गरे पनि जस्ताको तस्तै बनाउन सक्दैन। डाक्टर नानोले तयार पारेकी युवतीलाई पनि आमाको गर्भमा जस्तै प्रेम स्नेहमय वातावरणमा इन्क्युबेट गर्न सकेका भए फेरसकी प्रेमिका क्लोरिना तयार हुन्थे कि भन्ने प्रश्न चिन्हमै यो कथा टुङ्गिन्छ। अनि यो कथाबाट हामी के बुझ्छौँ त भन्दाखेरि चाहिँ यो कथाबाट हामी के बुझ्छौँ भन्ने कुरा गर्दाखेरि यो कथाले हामीलाई के बताउँछ भन्दाखेरि यो कथाबाट चाहिँ मानवको सृजनशीलता मानवको सृजनशीलताको महत्त्वपूर्ण मानिने मानिसमा भएको प्रेम स्नेह दया करुणा हुन्, जसलाई बनावटी तरिकाले बनाउन सकिँदैन। त्यो आमाको गर्भबाट नै प्राकृतिक रूपमा नै सृजना भएको हुन्छ। विज्ञानले जति नै कोसिस गरे पनि प्रकृतिसँग मिल्दोजुल्दो चिज बनाउन सक्दैन भन्ने शिक्षा हामी यस कथाबाट पाउँछौँ। अनि अब यसै कथाबाट आधारित मैले प्रश्नहरू दिएकी छु। त्यो प्रश्नहरू चाहिँ यस प्रकार छ। निम्नलिखित प्रश्नहरूको उत्तर लेख। पहिलो छ, डाक्टर नानो को हुन्? उनको मुख्य काम के थियो?